हजुर नमस्कार म डाक्टर सोनी श्रेष्ठ हालै युकेमा जिपी भएर कार्यरत छु। यसलाई फ्यामिली डाक्टर पनि भनिन्छ, जेनरल प्र्याक्टिसनर पनि भनिन्छ। म मेडिकल स्टुडेन्टहरूलाई पढाउने काम गर्छु। यसलाई क्लिनिकल ट्युटर भनेर भनिन्छ। स्वागत छ हजुरहरूलाई मेरो हेल्थ अवेरनेस युट्युब भिडियोमा। सर्वप्रथम त म हजुरहरू सबैलाई धेरै धन्यवाद थ्याङ्क यू भन्न चाहन्छु मेरो भिडियोहरू हेरिदिनु भएकोमा, मन पराइदिनु भएकोमा, सेयर गरिदिनु भएकोमा अनि सब्सक्राइब गरिदिनु भएकोमा। सधैँ जस्तै हेल्थ अवेरनेस स्वास्थ्य सम्बन्धी भिडियो बनाउने क्रममा आजको मैले विषय छानेकी छु कोभिड-19 भ्याक्सिनेसन। WHO वर्ल्ड हेल्थ अर्गनाइजेसन इम्युनाइजेसन विक भएकोले आज म कोभिड-19 भ्याक्सिनेसनको बारेमा छोटो कुराकानी गर्दैछु। आशा छ हजुरहरूलाई यो उपयोगी हुनेछ। कोभिड-19 भ्याक्सिनेसनलाई लिएर धेरै प्रश्नहरू पनि उठिरहेको छ र आज म विशेष गरी त्यही प्रश्न सम्बन्धी कुराकानी गर्दैछु। धेरै सुन्नमा आएको प्रश्न चाहिँ के छ भन्दाखेरि छोटो समयमा निकालिएको यो भ्याक्सिनेसन के यो सुरक्षित छ त भनेर। छोटो समयमा भ्याक्सिन निकाले पनि संसारभरिका देश विदेशका वैज्ञानिकहरूले अनुसन्धानपछि परीक्षणपछि मात्र निकालिएको भ्याक्सिन हो यो र WHOले पनि यो भ्याक्सिन लगाउनु सेफ छ भनेर भनिएको छ र अहिलेसम्ममा देश विदेशका संसारभरिका धेरै लाखौँमा व्यक्तिहरूले भ्याक्सिन लगाइसक्नु भएको छ र त्यसलाई हेरेर यही भन्न सकिन्छ कि भ्याक्सिन लगाउन सेफ छ र भ्याक्सिन लगाउन जरुरी छ। अर्को प्रश्न चाहिँ कोभिड-19 को भ्याक्सिनले कोभिड-19 को इन्फेक्सन पनि गराउन सक्छ भनेर पनि सुन्नमा आएको छ। कोभिड-19 भ्याक्सिनमा भाइरस आफै नहुने हुँदा चाहिँ कोभिड-19 को भ्याक्सिनले कोभिड-19 इन्फेक्सन यानि सङ्क्रमण गराउँदैन। र अर्को चाहिँ कोभिड-19 को इन्फेक्सन भइसकेपछि पहिले नै शरीर सुरक्षित हुन्छ, त्यसैले भ्याक्सिन लगाउन जरुरी छैन भन्ने पनि प्रश्न उठेको थियो। हो, कोभिड-19 को सङ्क्रमणपछि हाम्रो शरीरले केही मात्रामा सुरक्षित प्रदान गरेको हुन सक्छ, तर पनि कतिको सुरक्षित प्रदान गरेको हुन्छ, कति समयसम्मलाई प्रदान गरेको सुरक्षा प्रदान गरेको हुन्छ भन्ने अझ पनि थाहा नहुने हुँदा चाहिँ भ्याक्सिन लगाउन जरुरी छ। अर्को चाहिँ यदि हजुरहरूलाई कोभिड-19 को इन्फेक्सन भइरहेको छ भने कहिले भ्याक्सिन लगाउने त भन्दाखेरि कोभिड-19 को लक्षण देखाएको 28 दिन पश्चात अथवा कोभिड-19 टेस्ट पोजिटिभ भएको 28 दिन पश्चात मात्रै भ्याक्सिन लगाउनु पर्छ। अर्को सबैभन्दा धेरै सुन्नमा आइरहेको प्रश्न चाहिँ कोभिड-19 भ्याक्सिनलाई लिएको र हुन आउने साइड इफेक्ट हो। सबै औषधिहरूको आफ्नै साइड इफेक्ट हुन्छ, त्यस्तै कोभिड-19 भ्याक्सिन लगाइसकेपछि पनि कुनै साइड इफेक्ट हुन सक्छ। तर पोजिटिभ रूपमा हेर्ने हो भने चाहिँ कोभिड-19 भ्याक्सिनले लगाइसकेपछि हुने साइड इफेक्ट चाहिँ बडीले हाम्रो शरीरले भ्याक्सिन लगाइसकेपछि रेस्पोन्स गरेको, रियाक्ट गरेको यानि भ्याक्सिनले काम गरिरहेको छ भनेर सङ्केत दिएको हो। यसबाट हुने साइड इफेक्टहरू अलिअलि टाउको दुख्ने, शरीर थकानको महसुस हुने, अलिअलि ज्वरो आएको जस्तो हुने, हात खुट्टाहरू दुख्ने हुन जान्छ र यसको साइड इफेक्ट चाहिँ 2-4 दिनदेखि लिएर हप्ताभरिमा निको भइसकेको हुन्छ। यदि हजुरहरूलाई निकै चर्को ज्वरो आएमा, टाउको दुखेमा, छाती दुखेमा, श्वास प्रश्वासमा कठिनाइ भएमा, आफूलाई निकै थकानको महसुस भएमा, आफूलाई निकै गाह्रो अप्ठ्यारो भएमा चाहिँ तुरुन्तै डाक्टरलाई देखाउन जरुरी छ। र अर्को कुरा चाहिँ यदि हजुरहरूलाई सन्चो छैन भने चाहिँ भ्याक्सिन लगाउने कि नलगाउने भनेर पनि प्रश्न आएको छ।
यदि हजुरहरूलाई पुरै रूपले सन्चो महसुस छैन भने चाहिँ हजुरहरूले कुर्नुपर्ने हुन्छ। जब हजुरहरू पुरै रूपले सन्चो महसुस हुन्छ, आफूलाई नर्मल फिल गर्नुहुन्छ, तब मात्रै भ्याक्सिन लगाउन जरुरी छ। मैले एउटा कोभिड-19 को भ्याक्सिन लगाइसकेँ, किन अर्को लगाउन जरुरी छ भनेर पनि हामीले सुनेका छौँ। कोभिड-19 को फर्स्ट डोजले चाहिँ सुरक्षित प्रदान गरेको हुन्छ, तर पुरै रूपमा सुरक्षित प्रदान नगर्ने हुँदाले चाहिँ दुईटै डोज लगाउन उत्तिकै जरुरी छ। दुईटा डोजको ड्युरेसन यानि दौरान सायद हामीले सुन्नमा आएका छौँ फरक पनि हुन सक्छ। अहिलेसम्ममा धेरै औषधि कम्पनीहरूले, ड्रग कम्पनीहरूले भ्याक्सिन निकालिसक्नु भएको छ र कोभिड-19 को इन्फेक्सनमा साथ दिइरहनु भएको छ। औषधिको कम्पनी अनुसार दुईटा भ्याक्सिनको दौरान यानि ड्युरेसन फरक हुन सक्छ। त्यसैले जब हजुरहरू भ्याक्सिनको लागि जानुहुन्छ, तब यो सोध्न जरुरी छ कि सेकेन्ड डोजको लागि कहिले जानुपर्छ, सेकेन्ड डोज कहिले लगाउनुपर्छ भनेर पनि जान्न जरुरी छ। अर्को चाहिँ कोभिड-19 अघि भने जस्तै धेरै औषधिको कम्पनीहरूले भ्याक्सिन उपलब्ध गराउनु भएको छ, तर पनि यदि हजुरहरूले दुईटै कम्पनीको दुईटै भ्याक्सिनको डोज चाहिँ एउटै कम्पनीको हुन जरुरी छ। अहिलेसम्ममा हामीले चाहिँ दुईटा फरक कम्पनीको भ्याक्सिन डोज लगाउँदा के फाइदा हुन्छ, के बेफाइदा हुन्छ भनेर जाँच पडताल अनुसन्धान परीक्षण भइसकेको छैन। त्यसैले दुईटै भ्याक्सिनको डोजहरू एउटै कम्पनीको हुन जरुरी छ। र अर्को चाहिँ यदि प्रेग्नेन्सी स्तनपान गरिरहनु भएको छ, ब्रेस्ट फिडिङ गरिरहनु भएको छ, गर्भवती हुनुहुन्छ भने भ्याक्सिनेसन सेन्टरमा इन्फर्म गर्न जरुरी छ। धेरै जसो भ्याक्सिनेसन चाहिँ सेफ छ भनेर भनिएको छ, तर पनि हजुरहरूले चाहिँ इन्फर्म गर्नु भएमा भ्याक्सिनेसन सेन्टरले सेफ भ्याक्सिनेसन, प्रेग्नेन्सी ब्रेस्ट फिडिङ मदरको लागि सेफ भ्याक्सिनेसन प्रोभाइड गर्नुहुनेछ। र अर्को कुरा चाहिँ भ्याक्सिनेसन लगाइसकेपछि मलाई इन्फेक्सन हुँदैन, मैले जहाँ गए पनि हुन्छ, जे गरे पनि हुन्छ भन्ने पनि सोच सुन्नमा आएको छ। भ्याक्सिनेसनले हाम्रो शरीरलाई सुरक्षित प्रदान गरिएको हुन्छ, तर पनि महत्त्वपूर्ण कुरा के जान्न जरुरी छ भने चाहिँ भ्याक्सिनेसन लगाइसकेपछि इन्फेक्सन नहुने होइन कि इन्फेक्सन लागे पनि शरीरलाई सुरक्षा प्रदान गर्ने र इन्फेक्सनबाट आउने कम्प्लिकेसन, आउने कठिनाइहरू, डरलाग्दा समस्याहरू लाग्न नदिने र लाग्नबाट सुरक्षा गराउने हुन्छ। भ्याक्सिन लगाइसकेपछि भ्याक्सिनले हाम्रो शरीरलाई तयार पारिएको हुन्छ कि इन्फेक्सनको भाइरसको सङ्क्रमणपछि हाम्रो शरीरलाई कसरी सुरक्षा प्रदान गर्ने भनेर तयार पारिएको हुन्छ। र भ्याक्सिन लगाउने बित्तिकै सुरक्षित नहुने हुन सक्छ। यसले चाहिँ मिनिमम 3-4 हप्ता लाग्छ कि बडीले रेस्पोन्ड गर्न, बडीले रियाक्ट गर्न। त्यसैले भ्याक्सिन लगाइसक्नु भइसकेपछि पनि मास्क लगाउन, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्न, भिडभाडमा जानबाट बच्न, हात धुन उति नै जरुरी छ। हामी सबैले अझै पनि दुःखको कुरा के छ भने अझै पनि सुनिरहेको छौँ, देखिरहेका छौँ कि यो कोभिड-19 को इन्फेक्सन तीव्र गतिमा बढिरहेको छ। त्यसैले यो कोभिड-19 को इन्फेक्सनलाई रोक्न, यसलाई रोकथाम गर्न हामीसँग केवल एउटै उपाय के छ भने भ्याक्सिन लगाउनु। जबसम्म हामी सबैले भ्याक्सिन लगाउँदैनौँ, तबसम्म यो कोभिड-19 को इन्फेक्सनमा नियन्त्रण गर्न, रोकथाम गर्न सम्भव छैन। अर्को कुरा चाहिँ अझै पनि 18 वर्षभन्दा मुनिकोलाई भ्याक्सिन आइसकेको छैन। त्यसैले हामीले भ्याक्सिन लगाउनु भन्नु नै हाम्रो छोराछोरी, हाम्रो बच्चाहरूलाई, हाम्रो परिवारलाई बचाउनु हो। हाम्रो परिवारलाई बचाउनु भन्नु नै हाम्रो समाजलाई, हाम्रो देशलाई बचाउनु हो।
आउँ हामी सबै मिलेर एक आपसलाई मोटिभेट गरौँ, एन्करेज गरौँ र भ्याक्सिन लगाउनमै जोड दिउँ। जबसम्म हामी सबैले भ्याक्सिन लगाउँदैनौँ तबसम्म कोभिड-19 को नियन्त्रण सम्भव छैन। संसारभरि नै फैलिरहेको यो डरलाग्दो इन्फेक्सनलाई रोक्नलाई हामी सबैले साथ दिनुपर्छ र भ्याक्सिन लगाउनु भन्नु नै हामीले संसारभरि फैलिरहेको यो कोभिड-19 इन्फेक्सनको युद्धलाई रोकथाम गर्नु, नियन्त्रण गर्नमा सहयोग गर्नु हो। त्यसैले अझै पनि यही कुरा भन्दैछु कि आउँ सबै मिलेर सहयोग गरौँ, सँगै मिलेर यो दौरानलाई लडौँ र नियन्त्रण गरौँ, भ्याक्सिन लगाऊँ। आशा छ मेरो यो भिडियो अरू भिडियोहरू जस्तै उपयोगी हुनेछ। यदि हजुरहरूलाई यो भिडियो उपयोगी भएमा सक्दो सेयर गरिदिनुहोला। यो मेसेज हरेक घर परिवारमा पुर्याइदिनुहोला। यदि हजुरहरूलाई भिडियो उपयोगी भएमा सेयर गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला भन्दै आज बिदा लिन चाहन्छु र आउने भिडियोहरू पनि यसरी नै स्वास्थ्य सम्बन्धी नयाँ भिडियोहरू लिएर आउनेछु। कोसिस गर्नेछु म हरेक हप्ता हेल्थ अवेरनेस सम्बन्धी नै भिडियोहरू बनाउनेछु र यो नयाँ भिडियोहरू हजुरहरू सामु लिएर आउनेछु। शुभ दिन, नमस्कार।